नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो ममता दिव्यमज्यूले गाउनुभएको पुरानो अत्यन्तै लोकप्रिय गीत सुरिलो रुख सल्लाई हो, यो मिठो गीत छ, यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने सिकाउँदैछु। यसको यो लिपि रह्यो, यहाँसम्म स्थायी रह्यो, यसलाई नोट गर्नुहोला। खोजेको तिमीले कल्लाई हो भन्ने सासासा भयो, यहाँसम्म स्थायी रह्यो, त्यसै गरी यो तल्लो अन्तरा, यसलाई राम्रोसँग नोट गर्नुहोस्। त्यसै गरी यो पहिलो अन्तरा जस्तो छ, बाँकी अर्को अन्तरा पनि दुरुस्तै नै हुने गर्दछ। हजुर, आउनु सुरु गरौँ। अब यो भिडियोलाई चाहिँ म सबभन्दा पहिला यो डीबाट चाहिँ यो गीत ईबाट सिकाउँछु, र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, यसमा लाग्ने ताल के हो र तपाईँले बुझ्ने सरल ठाउँबाट मैले तपाईँलाई बुझ्न उपयुक्त हुने स्केलबाट यो लिपि हेरेर कसरी बजाउने त्यो पनि सजिलो तरिकाले बजाउँछु। अहिले ईबाट गरौँ, सिडी ई, यहाँबाट मेजर स्केल लिनुहोस्। यसरी सा ग प भइहाल्यो, यो बिचको रे, यतापट्टि यो ध, धसम्म आउँछ, यो सा नि ध प, यहाँ प, यो ग, यहाँ गसम्म लाग्छ, ग प ध, यो शुद्ध नि प्रयोगमा छैन, सा ग प ध सा, अनि यो ग यो प, यतापट्टि भइहाल्यो। अब यो क्रमले यसरी थिचेर देखाइदिएँ भने सहज रूपले बुझ्न सक्नुहुन्छ यहाँहरूले, सा यो ग यो प। अब यो प, यहाँ पबाट उठेको छ यो गीत, प ग प सुरी लु, यो हुन्छ प ग प प ध, यो हुन्छ सुरिलो, यसरी जाने भयो सुरिलो। अब रुख ध ध प ध, हुन्छ रुख रुख, फेरि सुरिलो रुख सुरिलो, अनि रुख। अब रे ग, यहाँ जान्छ सल्लै सल्लै, यहाँ जाने भयो सल्लै। अब रे सा ध, सल्लै हो हो रे सा ध, यहाँ आउने हो। अब सा रे ग भनेको खोजेको खोजेको, यहाँ जाने खोजेको। अब प ग रे सा तिमीले, यहाँ आउँछ प ग रे सा तिमीले तिमीले, यो हुन्छ प ग रे सा तिमीले तिमीले, स्पर्श गरिन्छ अलिकति, तिमीले गरेर ती प ग रे आएपछि गला स्पर्श गरेर बल्ल सामा आइन्छ, तिमीले, यसरी आइन्छ। तर सहजताको लागि प ग रे सा गर्दा नि हुन्छ, तिमीले। अब कल्लाई हो, यहीँ सामा अडिने हो कल्लाई हो। अब तल्लो लाइन सुसेली प ध ध सुसेली प ग रे सा हाल्दै सुसेली, अब हाल्दै यहाँ आयो, अनि ढाके र रको अ चाहिँ बल्ल सामा हुने, रे ड्यास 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 सादेको छु, ढाके र यहाँ आयो बल्ल। अब सारे ग बोलाको, अब तिमीले प ग रे सा तिमीले तिमीले, यो हुन्छ प ग रे सा तिमीले, अनि कल्लाई हो कल्लाई हो,
सा सा रे सा ध प यो हुन्छ रे रे स्वरलाई स्पर्श गरेर बल्ल तल फर्किन्छ तर सरल तरिका कल्लै हो यति गर्दा पनि हुन्छ तर यसको वास्तविकता भनेको रे स्वरलाई स्पर्श गरेको हुन्छ यदि यहाँहरूलाई यसरी स्पर्श गराउन कठिन हुन्छ भने सजिलोसँग कमसेकम अलिकति जान्ने त हुनु पऱ्यो त्यसको लागि सा सा ध प कल्लै हो यहाँ आउनुहोस् यसरी अनि आऊ है यो हुन्छ प आऊ है प प ग ध प यो हुन्छ आऊ है अनि माया बस यहाँ हुन्छ गरे माया बस फेरि आऊ है यो हो नि भयो आऊ है माया बस यो हुन्छ सुसेली हाल्दैबाट बजाएर देखाउँछु सुसेली हाल्दै डाकेर यो भयो बोलाको सारेको हुन्छ बोलाको तिमीले तिमीले कल्लै हो यहाँ आयो अनि आऊ है माया बस यो स्थायी रह्यो अब जाउँ अन्तरामा अन्तरा यहाँ पबाट उठ्छ स्थायी तलको पबाट उठेको थियो अब अन्तरा मध्य सप्तकको पबाट उठ्यो चिन्जान पधध यो हुन्छ चिन्जान हाम्रो पगरेस हाम्रो यो हुन्छ यसरी थिचेर चिन्जान यो भयो हाम्रो यो हुन्छ पगरेस हाम्रो यहाँ आयो भा छैन रे ग प भा छैन भा छैन अनि घरबार पधध घरबार घरबार पध प घरबार था छै घरबार त्यही हो यो चिन्जानसँग घरबार मिल्यो हाम्रोसँग कहाँ हो भन्ने मिल्न हुन्छ चिन्जान हाम्रो भन्नेसँग घरबार कहाँ हो थाहा छैन रे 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 सा यसरी आउँछ हाम थाहा छैन यसरी हुने भयो फेरि हेर्नुहोस् चिन्जान हाम्रो भा छैन यहाँ गयो अब घरबार कहाँ हो थाहा छैन अब नमानी सासारी नमानी भन्देऊ गप भन्देऊ केही झरको यसरी हुन्छ केही भन्ने यहाँ भयो धमा अब झर्को फेरि धस ध झर्को झर्को यो भयो अब कहाँ यसलाई फेरि बजाएर देखाउँछु नमाने यो भयो भन्देऊ केही यो भयो अब झर्कोमा झर्को धस ध झर्को अब कहाँ भन्ने पमा रह्यो कहाँ बस्ने कहाँ भयो अब बस्ने फेरि ध प ध प बस्ने तिमी गरेसा तिमी यसलाई हेरौँ बजा कहाँ बस्ने तिमी अब के थर्को फेरि गरेसा के यसरी तिमी अब कहाँ बस्ने तिमी अब के थर्को फेरि के अरे कल्लै हो भने चाहिँ के थर को
यसरी आउने सा सा रे सा धा प रेलाई स्पर्श गर्छ र सजिलो के थरको यसरी आउँदा नि हुन्छ के थरको यसरी आउँदा नि हुन्छ अनि आऊ आऊ है माया भन्ने माथिको आऊ है माया नै त्यही नै हो लिपि प्रयोग हुने यो रह्यो यीबाट अब अर्को अन्तर यो जस्तो चाहिँ त्यही नै हुन्छ एकदम 100% अब जाउँ यो ईबाट रह्यो तपाईँले यसैलाई एफबाट गाउनुहुन्छ भने पनि एफ सार्पबाट सिडिईएफ एफ सार्प जानुहोस् एकदमै सजिलो हुन्छ यहाँबाट सा ग प भइहाल्यो यतापट्टि यो प यो ग अलि हाई चाहिँ हुनसक्छ सु पबाट सुरिलो रुख हेरि सुरिलो रुख अब सल्लै हो सल्लै रे ग हुने भयो सल्लै हो यहाँ आयो खोजेको सारे ग भयो खोजेको तिमीले पगरेछ तिमीले हल्लै हो सामडि पधद सुसेली हल्दै डाकेर यहाँ आयो सारी ग बोलाको तिमीले कल्लै हो कल्लै रेलाई स्पर्श गर्नु अथवा कल्लै हो यहाँ आउनुहोस् अनि पमा जाने आऊ है प प गधा प आऊ है माया बस यहाँ भयो यो स्थायी सक्यो अब जाउँ अन्तरामा यो प यो ध हुन्छ चिन्जाना हाम्रो पगरेछ हाम्रो भएन यहाँ गयो अब घरबार अनि पगरेछ कहाँ हो थाहा छैन यहाँ सामा नमानी सासारी नमानी भन्देऊ गप भन्देऊ अनि धमा केही अब झर्कोमा ध सा ध केही झर्को अनि कहाँ अब धप धप बस्ने अनि गरेसा तिमी अब के थरको सा सा धप के थरको अनि अब है माया बस माथि के भइहाल्यो यो रह्यो एफसारबाट सजिलो पनि हुन्छ यहाँबाट बजाउन अब तपाईँलाई यहाँबाट एकदमै असहज महसुस भयो भने यदि भने पनि तपाईँले आफैले रियाज गर्ने सी सी सार्प हरेक ठाउँबाट सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ जस्तो सीबाट गरौँ यहाँबाट गर्दा यसरी गर्न सकिन्छ यो सीलाई म अलि माथि लिएर जान्छु यो सी भयो लै माथि लगाउँ यहाँ लग्यो अझै माथि सार्दा पनि हुन्छ यीतिर पुग्यो होला अब गएको न सा तपाईँको स्केल यो सी नै मान्नुहोस् मैले ईमा पुर्याएको छु यसलाई यो स्केल चेन्जर भएको हुनाले अब सा नि ध प ग कुन हुन्छ यो हुन आउने हो अब यसको प यो अनि यो ग अब सुरिलोमा के छ सुरिलो प ग प प ध हुन्छ सुरिलो अब रुखमा ध ध प ध रुख सल्लैमा रे ग यो रे यो ग सल्लै अब होमा रे साध हो यहाँ आयो खोजेको सारे ग खोजेको प गरेसा तिमीले कल्लै हो सासा मडियो सुसेली भनेको पधद सुसेली यहाँ जाने भयो पधद सुसेली अब हाल्दै प गरेसा हाल्दै बरे डाकेर यहाँ आयो सारे ग बोलाको
तिमीले पगर सा पगर सा तिमीले कल्लै हो सा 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 ध प कल्लै हो अब आउ है पग प प ग ध प आउ है यो भयो अब मायामा गरे माया बस सासामा बस भइहाल्यो बस अब चिन्जानमा प प ध प ध द चिन्जान अब प गरेछ हाम्रो रे ग प यौन भा छैन घरबार प ध द घरबार कहाँ हो प गरेछ कहाँ हो प गरेछ भइहाल्यो रे रे यो भयो नमानी सासारी अनि नमानी भन्देऊ गप केही झर्को केहीमा ध झर्कोमा ध सा ध झर्को अनि कहाँ भन्ने पमा हुने भयो यो प कहाँ अब धप धप बस्ने तिमीमा गरेछ तिमी अब के थरको सा सा ध प के थरको आऊ है माया बस माथि भइहाल्यो यसकारण तपाईँले अभ्यास गर्ने स्केलबाट पनि यसलाई सजिलोसँग गाउन बजाउन सक्नुहुन्छ हुनसक्छ तपाईँलाई लो हुनसक्छ तर पनि कमसे कम सुर त बुझ्न सक्नुहुन्छ लिपि हेरेर बजाउन सक्ने बन्नुहुन्छ अब यही लिपि हेरेर तपाईँको दिमागमा यो बजाउँदा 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 धुन सेट हुन्छ त्यो धुन सेट भइसकेपछि तपाईँले भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोस् यीबाट कसरी बजेको छ फेरि एकपटक दोहोऱ्याएर हेर्नुभयो भने तपाईँलाई यो होला अन्दाजको भरले पनि तपाईँले सुरको आधारले पनि गीत छुट्याउन सकिन्छ यो होइन यो हो यो मिलेको हो भनेर छुट्याउन सक्ने भइन्छ त्यसकारण सबभन्दा पहिला तपाईँले बुझ्ने स्केलबाट कण्ठस्थ राम्रोसँग स्पष्टसँग बजाउन सिक्नुहोस् यो र यो र यसको ताल एक दुई तिन चार पाँच छ धा धिना धा तिन सुरिलो रुख सल्लै हो बो खोजेको ट्याक्कै एकबाट उठेको छ हरेक पोइन्टहरू सुरिलो रुख अ सल्लै हो खोजेको तिमीले कल्लै हो ट्याक्कै एक एकबाट उठेको हुनाले यो छ मात्राको ताल छ सजिलो हुन्छ गाउनलाई पनि त्यसकारण यसरी अभ्यास गर्न सक्नुहुनेछ हवस् त अहिले यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला धन्यवाद जय सङ्गीत।